Hello, study lovers. Namaste. It's me, Santi Upadhyay. Welcome to my educational channel, Study English with Santi. Today, we are going to study an interesting story, The Brave Little Parrot. This story is taken from Buddhist myth or mythology. This story is very interesting story and it has a great moral lesson. This story conveys an important lesson that our service is greater than our personal desire. We should always ready to serve humanities. That is the important lesson we are going to learn from this story. I am going to interpret this story into 4 different levels. They are literal comprehension, interpretation, critical thinking, and assimilation. Dear students, आज हामी द ब्रेभ लिटल प्यारोट भन्ने एउटा इन्ट्रेस्टिङ कविता पढ्न गइरहेका छौँ। यो कविता साह्रै नै इन्ट्रेस्टिङ कविता रहेको छ। यस कविताबाट हामीले शिक्षा पनि पाउनेछौँ कि मानिसको आफ्नो स्वार्थभन्दा पनि माथि उठेर मानवताको सेवा गर्नुपर्छ भन्ने शिक्षा यो कथाले दिन खोजेको छ र यो कवितालाई हामीले 4वटा डिफ्रेन्ट लेभलबाट इन्टरप्रेट गर्न गइरहेका छौँ। बाँकी अब कथाबाट। Dear learners, watch the video till the end, and if you like my video, then please click on the like button, share the video, and subscribe my channel. Now we are going to read the story from 4 different levels. Literal comprehension. In this section, we are going to present the story or the text as it is. यो literal comprehension भन्ने जुन पाटो छ यसमा हामीले कथा अथवा कुनै पनि टेक्स्टलाई ओरिजिनल फर्ममा नै प्रेजेन्ट गर्दछौँ। जसरी यसको हामीले यस भागमा हामीले स्टोरीको समरी अथवा पोएमको समरी हामी लेख्ने गर्छौँ। द लिटरल कम्प्रिहेन्सन अफ द स्टोरी द ब्रेभ लिटल प्यारोट. The beautiful story, The Brave Little Parrot, was taken from Buddhist legend or mythology by Ralph Martin. यो जुन ब्रेभ लिटल प्यारोट भन्ने जुन कथा छ यो कथा बुद्धिस्ट मिथबाट लिएको कथा हो जसलाई साकार गर्ने काम र्याल्फ मार्टिनले गरेका छन्। Once Lord Buddha was born in the form of a little parrot. कुनै बेला कुनै समयमा गौतम बुद्ध एउटा सानो प्यारोटको रूपमा जन्मिएका थिए, प्यारोटको अवतार लिएर जन्मेका थिए। There were various animals and birds lived in the forest. अनि उनी जुन जङ्गलमा बस्दथे त्यस जङ्गलमा धेरै प्रकारका जनावरहरू र चराचुरुङ्गीहरू पनि बस्दथे। One day a storm fell upon his forest home and the fire spread everywhere. एक दिन अकस्मात त्यो जङ्गलमा हुरी बतास आयो, त्यसपछि त्यो जङ्गलमा आग लागि भयो र आगो चारैतिर फैलिन थाल्यो। The animals and birds ran here and there to save their lives. त्यसपछि त्यहाँ रहेका जनावरहरू र चराचुरुङ्गीहरू आफ्नो जीवन बचाउन भनेर बहुतारिन थाले, यताउता कुद्न थाले। Suddenly an idea came on the parrot's mind. त्यही बेलामा त्यो बुद्ध रूपी जुन प्यारोट थियो त्यो प्यारोटको दिमागमा एउटा आइडिया आयो। He went to the river, dipped himself in the water and flew over burning forest, shaking his wings. त्यसपछि त्यो प्यारोट नदीमा गयो, नदीमा गएर आफू त्यहाँ डुबुल्की मार्यो। त्यसपछि फेरि फर्केर त्यो आगो लागिरहेको जङ्गलमा आएर आफ्नो प्वाँखहरू हल्लाउन थाल्यो। Small drops of water fell down from the parrot's body, but they could not stop burning fire. As the bird was shaking his body, small drops of water fell down, but in vain, because that small drop of water could not stop burning fire. हुन त त्यो प्यारोटले आफ्नो शरीर हल्लाएर आफ्नो प्वाँखबाट केही थोपा पानी त त्यो आगोमाथि खसाल्यो, तर कुनै अर्थ रहेन किनकि त्यो साना साना थोपा पानीले त्यत्रो ठुलो आगो कहाँ निभाउन सक्थ्यो र।
Though it was a difficult task for him, he continued it for a long time. And his feathers were burnt, his lungs ached, and his eyes turned as coals. त्यो काम त्यो प्यारोटको लागि एकदमै गाह्रो थियो, तैपनि उसले आफ्नो कर्तव्य जारी नै राख्यो र त्यो काम गर्ने क्रममा उसका ती प्वाखहरू जलेर गए। त्यसका साथसाथै उसको लङ्स फोक्सो पनि दुख्न थाल्यो र उसको आँखा पनि एकदमै कोइलाको जस्तो रातो डढेको अथवा आगोमा राखेको कोइला जस्तो रातो हुन पुग्यो। The gods were looking the parrot's absurd work. माथि हेभनबाट ईश्वरहरूले प्यारोटको त्यो युजलेस फ्युटाइल वर्क्स हेरिरहेका थिए। One of the kind gods wanted to help him, so he disguised himself into a golden eagle and flew down. ईश्वरहरूमध्ये एउटा दयालु ईश्वर आफूलाई एउटा चम्किलो सुनौलो इगलको रूप धारण गरेर तल आउनुभयो। He suggested him to save his life. अनि उहाँले त्यो प्यारोटलाई सम्झाउनुभयो, तिमी आफ्नो जीवन किन कुर्बानी दिइरहेका छौ, तिमी आफ्नो जीवन बचाऊ, तिम्रो यो फ्युटाइल वर्कबाट यत्रो ठुलो आगो निभ्न सक्दैन। बट इन कन्ट्रास्ट द प्यारोट रिप्लाइड द्याट ही निडेड हेल्प इन्स्टेड अफ एडभाइस। तर उल्टो प्यारोटले जवाब दियो, मलाई तपाईँको सजेसन होइन, मलाई तपाईँको सहयोग चाहिएको छ। यु विल बेटर कम एन्ड हेल्प मी। देन द इगल मुभ टुवार्ड्स टु हेल्प द प्यारोट एन्ड अदर एनिमल्स। त्यसपछि त्यो ईश्वरको रूप धारण गरेको इगलको मनमा दया जाग्यो र ऊ पनि ती प्यारोट र अन्य जनावरहरूलाई जोगाउनको लागि अघि बढ्यो। बट सडनली ही वेप्ड एन्ड द स्ट्रिम अफ टेयर्स रोल डाउन फ्रम हिज आइज। तर त्यो जङ्गलको अवस्था त्यसपछि प्यारोटको त्यो हार्ड एफर्ट देखेर त्यो इगलको मनमा यति धेरै दया लाग्यो, उसको मन यति धेरै दुखी भयो कि ऊ रुन थाल्यो। त्यसपछि उसका आँखाबाट आँसु यति धेरै झर्न थाल्यो कि द टियर्स अफ द इगल एक्सटिङ्ग्युज द फरेस्ट फायर एन्ड दे गेभ न्यू लाइफ टु अल द डेड एनिमल्स एन्ड प्लान्ट्स। त्यसपछि त्यो इगलको आँखाबाट बगेको आँसुले सबै आगोहरू निभ्यो र त्यहाँ सबै मरेका एनिमल्स र प्लान्ट्सहरूको फेरि पुनः जीवन प्राप्त भयो। The brave little parrot's feather turned into red, green and yellow color and looked very attractive than earlier. र त्यो बहादुर प्यारोट जुन थियो त्यो प्यारोट पनि पहिलोभन्दा झन् राम्रो देखिन थाल्यो। उसको शरीरमा रेड, ग्रीन र येल्लो कलरका प्वाखहरू उम्रिए। All the animals and birds thanked him very much. र अन्तमा त्यहाँ रहेका जनावर बर्ड्स सबैले त्यो बहादुर प्यारोटलाई धन्यवाद दिए। Interpretation. In this section, we have to write the main message or ideas of the story that we get after reading the story. यो इन्टरप्रिटेसन सेक्सनमा हामीले यो कथाको मुख्य सार के हो, मेन आइडियाज के हो, अथवा त्यो कथाबाट हामीले के कुराहरू लर्न गर्न सक्छौँ, यी कुराहरू हामीले मेन्सन गर्नुपर्ने हुन्छ। The story The Brave Little Parrot conveys the message that we should help others when they are in trouble. यो कथाबाट हामीले यो शिक्षा पाउँछौँ कि हामीले सधैँ अरूलाई सहयोग गर्नुपर्छ। यदि कोही समस्यामा छ भने we should always be ready to help him or her. God will help them who supports other. In the story, the parrot tries to save the life of birds and animals without caring his own life. यो कथाले के सन्देश दिन चाहन्छ भन्दा जसले अरूको सहयोग गर्दछ त्यस्तो मानिसलाई ईश्वरले पनि सहयोग गर्नुहुन्छ। जसरी यो कथामा प्यारोटले आफ्नो जीवनको प्रवाह नगरी अरूको लागि सहयोग गर्यो, अन्ततः उसले आफ्नो जीवनको उद्धार भयो। उसले आफ्नो अहिले वर्तमानमा रहेको भन्दा पनि अझ चम्किलो अझ स्वास्थिलो जीवन पायो। Another important message we get from the story is that our patience is important weapon for us to fight against any obstacles come in our life. For instance, little Parrot got success in his attempt to put out the burning fire and to save the life of many animals and birds, so the God also helped him. अनि यो कथाबाट हामीले अर्को के पनि शिक्षा पाउँछौँ भन्दा हाम्रो लागि सबैभन्दा ठुलो हतियार भनेको धैर्यता हो। यदि हामीले कुनै पनि काम धैर्यता साथ गर्न सक्यौँ भने हामी अभियसली नै त्यो काममा सफल हुन सक्छौँ। जसरी यो कथामा प्यारोटलाई थाहा थियो कि उसले गरेको त्यो फ्युटाइल काम हो, उसले थोपा थोपा पानीबाट कहिले पनि आगो निभाउन सक्दैन, तैपनि उसले आफ्नो प्रयास जारी राख्यो र अन्ततः ऊ त्यहाँ भएका जनावर र चराचुरुङ्गी सबैको जीवन बचाउन सफल भयो। मोरओभर द स्टोरी
taught us the lesson that our duties are more important than words. यसको साथसाथै यो कथाले अर्को पनि शिक्षा के दिन्छ भने हाम्रो कर्तव्य हाम्रो शब्दभन्दा ठुलो हुन्छ, हाम्रो बोलीभन्दा पनि हामीले आफ्नो बोलीलाई व्यवहारमा लगाउनु नै ठुलो कुरा हो भन्ने शिक्षा पनि हामीले यस कथाबाट पाउँदछौँ। Critical thinking. In this section, we judge or evaluate the text. We talk or analyze the text from our own perspective. यो क्रिटिकल थिङ्किङ भन्ने सेक्सनमा हामीले स्टोरीलाई हाम्रो आफ्नो पर्सपेक्टिभबाट मूल्याङ्कन गर्छौँ। वी डोन्ट टक अबाउट ओन्ली द नेगेटिभ आस्पेक्ट अफ द स्टोरी बट अल्सो मेन्सन द पोजिटिभ आस्पेक्ट अफ द स्टोरी अर एनी पार्टिकुलर टेक्स्ट। The story teaches moral lesson to the readers that everyone should help others. यो कथाले हामीलाई ठुलो नैतिक शिक्षा सिकाउँछ कि हामी रिडरलाई एउटा ठुलो शिक्षा दिन्छ। त्यो के हो भन्दा हामी सबैले अरूको हेल्प गर्नुपर्छ। Though our little help seems futile to others, it can bring great change in the needy's life. यसो हेर्दाखेरि हामीले गरेको सहयोग फ्युटाल देखेला, सामान्य देखेला, तर हाम्रो सानो सहयोगले पनि अरूको लागि ठुलो भूमिका खेल्न सक्छ, अरूको जीवनमा धेरै परिवर्तन ल्याउन सक्छ। बट वाइल क्रिटिकली एनालाइजिङ द स्टोरी सम आइडियाज अफ दिस टेल सिम्स टु बी क्वेसनेबल। तर यसलाई क्रिटिकली एनालाइज गर्ने क्रममा यहाँ भएका केही कुराहरू क्वेसनेबल रहेका छन्, प्रश्न चिन्ह लाग्ने अवस्थाको रहेका छन्, किनकि ती कुराहरू बुद्धिस्ट मिथोलोजीमा एप्लिकेबल भए तापनि, मान्यता भए तापनि अहिलेको यो मोडर्न सोसाइटीमा, यो मोडर्न समयमा त्यति एप्लिकेबल नभएको पाइन्छ। क्यान अ म्यान रिबर्न रिइन्कार्नेट एज अ प्यारोट? कि अहिलेको समयमा कुनै एउटा व्यक्ति प्यारोटको रूपमा फेरि पुनर्जन्म हुन पोसिबल छ त? जसरी बुद्ध यहाँ यो कथामा प्यारोटको रूपमा जन्मिएका छन्। क्यान अ बर्ड स्टियर पुट आउट अ फरेस्ट फायर? कि एउटा सामान्य चराको आँसुले जङ्गलमा लागेको त्यत्रो आगो निभाउन सकिन्छ त? डु द गड्स रियली एक्जिस्ट अन द अर्थ? साँच्चै नै यो संसारमा, यो पृथ्वीमा ईश्वरको अस्तित्व रहेको छ। दो देयर आर सम क्वेसन्स आर सम इस्युज अन विच वी माइट नट अग्री, बट the story has got important moral lesson. That lesson is that we should help others. The concept of humanity is greater than anything else. Assimilation. In this section, we mention after reading the text or a particular story how we feel, what we remember after reading the story. That thing we have to mention on this topic. एसिमुलेसन भन्ने सेक्सनमा हामीले यो कथा पढिसकेपछि कस्तो महसुस गर्यौँ, हामीलाई के कुराको रियलाइज भयो, हामीले के कुरा बुझ्न सक्यौँ, अथवा यो कथासँग हाम्रो जीवनको कुन घटना म्याच खान्छ अथवा मिल्दछ, ती कुराहरू हामीले यो सेक्सनमा अथवा यो टाइटलमा मेन्सन गर्न सक्छौँ। आफ्टर रिडिङ द स्टोरी आई लर्न द लेसन द्याट वी सुड अलवेज रेडी टु हेल्प अदर्स हु आर इन प्रब्लम। यो कथा पढेर मैले यो शिक्षा पाएँ कि कोही मान्छे यदि समस्यामा छ भने मैले उसलाई सदा सहयोग गर्नुपर्छ। वी सुड रेडी टु सेक्रिफाइस आवर पर्सनल डिजायर्स फर सेक अफ अदर्स। यदि कोही मानिसको सहयोग गर्नको लागि यदि हामीले आफ्नो पर्सनल इच्छाहरूलाई पनि सेक्रिफाइस गर्नु परे पनि हामी सदा तत्पर रहनुपर्छ। मोरओभर आई अल्सो अन्डरस्टुड द्याट इफ वी आर अनेस्ट टुवार्ड्स आवर ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज द गड विल हेल्प अस टु अचिभ आवर मिसन। यसको साथसाथै मैले अरू पनि के बुझ्न सकेँ भन्दा यदि हामी आफ्नो ड्युटिज कर्तव्यप्रति र जिम्मेवारीप्रति अनेस्ट भयो भने, सिन्सियर भयो भने हामीलाई ईश्वरले पनि सहयोग गर्नेछ आफ्नो मिसन प्राप्त गर्नको लागि अथवा आफ्नो लक्ष्यमा सफलता प्राप्त गर्नको लागि। नथिङ इज इम्पोसिबल टु अ डिटरमाइन एन्ड हार्ड वर्किङ पर्सन। यदि सच्चा मनले कुनै पनि कुराहरू चाह्यो भने, यदि कुनै डिटरमाइन्ड पर्सन छ, हार्ड वर्किङ पर्सन छ र उसले निरन्तर प्रयास गर्यो भने अभियसली उसको लागि कुनै कुरा पनि असम्भव हुने छैन। Dear learner, I hope you like my video. If you have any confusion, please share your queries on comment section. If you are new to my channel, please don't forget to subscribe my channel. See you in next video. Till then, thank you. Bye bye.